हेलो गाइज वेलकम ब्याक टु बिगसंसार। तपाईलाई स्वागत छ बिगसंसारमा। अहिले तपाईले हेर्दै हुनुहुन्छ बिगसंसार। म हुँ विकास पोखरेल। तपाईले युट्युबमा डेली भिडियो अपलोड गर्नुहुन्छ अथवा तपाईले कुनै पनि वेबसाइटमा आफ्नो भिडियोहरु अपलोड गर्नुहुन्छ। तपाई एउटा भिडियो क्रिएटर हो अथवा तपाईले युट्युबमा कुनै भिडियो हेर्ने क्रममा मन पर्यो, उक्त भिडियो तपाईले आफ्नो पेज अथवा प्रोफाइल आईडीमा राख्न चाहनुहुन्छ भने एकदम सर्टकट तरिकाले तपाई लाइभ स्ट्रिम गर्न सक्नुहुनेछ। त्यो हो गोस्ट्रिमको मद्दतले। तपाईले कुनै झन्झट गर्नुपर्ने हुँदैन। मात्र तपाईले गोस्ट्रिममा गएर तपाईले युट्युबको भिडियोको लिंक अथवा तपाईको कुनै पनि वेबसाइटको भिडियोको लिंक त्यहाँ पेस्ट गर्नुहोस् र पेस्ट गरिसकेपछि तपाईले लाइभ स्ट्रिमको नेक्स्ट प्रोसेसहरु गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको पेज अथवा फेसबुक आईडीमा प्रोफाइल आईडीमा तपाईको अटोमेटिक लाइभ स्ट्रिम दिने गर्दछ उक्त भिडियोमा भएको टाइम अनुसार। ल हेरौं यो ट्युटोरियलबाट बाँकी नै तपाईले बुझ्न सक्नुहुनेछ। मैले तपाईलाई गोस्ट्रिमको ट्युटोरियल देखाउन गइरहेको छु। एप्स इन्स्टल गरिसकेपछि तपाईले गोस्ट्रिमको एप्स ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस देखाउँछ र तपाईले साइन इन पनि गर्न सक्नुहुन्छ। न्यू युजर हुन्छ भने साइन अप गर्नुहोस् र एक्टिभ गर्नुहोस् अकाउन्ट। त्यसपछि तपाईलाई अटोमेटिक लाइभ स्ट्रिम र मार्केटिङ टुल्सको अप्सन देखाएको हुन्छ। अटोमेटिक लाइभ स्ट्रिममा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईलाई त्यहाँ 4-5 वटा अप्सन देखाएको हुन्छ। त्यसमध्येमा तपाईले फ्रम लिंक भिडियोजबाट हो तपाईले यो ट्रिक अपनाउने र तपाईले दिनमा 2 वटा स्ट्रिमसम्म गर्न सक्नुहुनेछ। तलपट्टि देखाइएको छ लाइभ स्ट्रिम टुडे भनेर, त्यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ र तपाईले कुन भिडियोको लिंक प्रोवाइड गर्ने हो त्यो लिंक युट्युबबाट पनि खोज्न सक्नुहुनेछ अथवा तपाईको वेबसाइटमा गएर पनि भिडियोको लिंक तपाईले कपी गरेर त्यहाँ गएर पेस्ट गर्न सक्नुहुनेछ। यहाँ मैले गर्न गइरहेको छु। चाहे तपाई भ्युअर्स हुनुहुन्छ भने आफ्नो फेसबुक पेजमा कुनै पनि भिडियो गर्न चाहनुहुन्छ भने कपी युआरएल कपी गर्नुहोस् र अथवा आफ्नै युट्युब च्यानल छ भने आफ्नो युट्युब च्यानलको स्टुडियोमा गएर तपाईले त्यहाँबाट आफ्नो भिडियो कपी गरेर पनि तपाईले यहाँ पेस्ट गर्न सक्नुहुन्छ। पेस्ट मैले गरेको छु। पेस्ट गर्दाखेरि अनि मैले यहाँ भिडियोको टाइटल हटाउन गइरहेको छु। ओन्ली लिंक मात्र राख्नु होला। तपाईले https पछिको र एड बटनमा क्लिक गर्नुहोस्। एड बटनमा क्लिक गरिसकेपछि तपाईको भिडियोमा रहेको टाइटल र डिस्क्रिप्सन अटोमेटिक यहाँ फिल गर्ने छ र त्यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईलाई यहाँ के अप्सन देखाएको हुन्छ लोगोको, अनि त्यसैगरी कुन स्टाइलमा देखाउने हो भनेर त्यो तपाईले कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसकेपछि तपाईलाई फेसबुकमा रिजोल्युसनमा देखाउने हो 480, अनि त्यसपछि सर्भर तपाईले यहाँबाट पनि क्लिक गर्न सक्नुहुनेछ, चुज गर्न सक्नुहुनेछ। मैले बाइ डिफल्ट गरेर नेक्स्ट गरेको छु। त्यसपछि तपाईले यहाँ पोस्ट नाउ अनि शेड्युलमा पोस्ट गर्ने हो कि के भनेर माथिपट्टि अप्सनमा देखाएको छ र तलपट्टि प्लसको चिन्ह एड डेस्टिनेसन भनेर देखाएको छ। त्यहाँ नेर तपाईले आफ्नो फेसबुक एकाउन्ट कनेक्ट गर्नुपर्ने हुन्छ। एकाउन्ट कनेक्ट गरिसकेपछि तपाईले यहाँबाट कनेक्ट गरिसकेपछि तपाईले बल्ल आफ्नो प्रोफाइल आईडीमा गर्ने हो कि फेसबुक पेजमा गर्ने हो त्यहाँबाट प्रोवाइड हुन्छ र यसलाई फेरि ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि फेरि एड डेस्टिनेसनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि त्यहाँ तपाईलाई बल्ल फेसबुक पेज कनेक्ट गरेको सो हुनेछ। सो भइसकेपछि अन्त तल टार्गेटमा क्लिक गर्नुहोस्। टार्गेटमा क्लिक गरिसकेपछि तपाईलाई ग्रुपमा गर्ने हो कि पेजमा गर्ने हो कि प्रोफाइलमा गर्ने हो त्यो अप्सन दिन्छ र मैले पेजमा गर्न गइरहेको छु र तपाईलाई पेजमा गरेर देखाउने छु। र त्यसपछि तपाईले तल नोट लेख्न सक्नुहुन्छ, क्याप्सन, भिडियोको डिस्क्रिप्सन केही लेख्न सक्नुहुन्छ अबाउट भिडियोको बारेमा। मैले बाइ डिफल्ट छोडेको छु यसलाई ब्ल्याङ्क र एड स्ट्रिममा क्लिक गरेको छु। अनि यति गरिसकेपछि मैले नेक्स्ट गरेको छु र यहाँ मेरो प्रोसेसिङमा देखाइरहेको छ हलमा भनेर। पहिला तपाईले लाइभ स्ट्रिम प्रोसेसिङमा देखाएको छ अनि तपाईले तलपट्टि एरो तानेर रिफ्रेश गरिसकेपछि यो प्रोसेसिङमा देखाएको छ र तपाईले यहाँ प्लेइङमा गएपछि स्ट्रिमिङ भनेर देखाइएको छ, त्यहाँ हेर्न सक्नुहुन्छ र यसमा क्लिक गरेर तपाईले लिंकमा तलपट्टि क्लिक गरिसकेपछि यहाँ डाइरेक्ट ओपन हुने गर्दछ र यो तपाईले फेसबुक पेजबाट पनि हेर्न सक्नुहुन्छ। तपाईलाई अहिले मैले देखाइरहेको छु। यो ट्युटोरियल कस्तो लाग्यो तपाईलाई? अवश्य नै राम्रो लाग्यो होला र अन्य आगामी भिडियोहरु अवश्य नै मैले लिएर आउने छु। नयाँ नयाँ अपडेट दिइरहने छु। युट्युब सम्बन्धी, फेसबुक सम्बन्धी, विभिन्न टेक्नोलोजी सम्बन्धी मैले अपडेट दिइरहने छु। त्यसको लागि तपाईले हाम्रो कमेन्ट बक्समा अवश्य नै कमेन्ट गर्नु होला र हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला र नजिक
छेउछेउको बेल आइकन त अवश्य नै क्लिक गर्नु होला, किनकि तपाईले सब्स्क्राइब गरेर बेल आइकन क्लिक गरिदिनु भयो भने हामीले अपलोड गरेका भिडियोहरू सबभन्दा पहिला तपाईसम्म नोटिफिकेसन पुग्नेछ र जसले गर्दाखेरि तपाईले सजिलैले हाम्रो भिडियोहरू फाइन्ड गरेर खोजिरहनु पर्ने छैन। सजिलैले नै तपाईको नोटिफिकेसनको मार्फतबाट हाम्रो भिडियो डेली हेर्न सक्नुहुनेछ। आजका लागि त हस्त धन्यवाद, नमस्ते।